लाखो माया हुँदा नि दुईतिर हुँदा नि दुईतिर अझै किन ध्यान जान्छ उहीतिर एउटा चिठी लेख्न मन लाग्छ खुसी हुनु त्यो मन रुँदैन त्यो मन रुँदैन रुवाउनेलाई सम्झिनु हुँदैन एउटा चिठी लेख्न मन लाग्छ ए गड्यो मनमा बिछोडको किलो बिछोडको किलो काछा छोरी बिर्सन सजिलो एउटा चिठी लेख्न मन लाग्छ नरो आमा केही हुन्न रो रानी केही हुन्न रो रानी बाबाको मन फर्किने हो रानी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रोआयो उही मायालाई देख्न मन लाग्छ Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण। फागुन पूर्णिमाका अवसरमा सँगै साथी मिलेर अबिर खेल्दै गाइने पर्व गीतलाई फागु वा फगुवा र होली पनि भनिन्छ। होलिका दहन पूर्णिमाकै रातमा गरिने हुँदा सो पर्वलाई होली र सो अवसरमा खेलिने खेललाई पनि होली र गाइने गीतलाई पनि होली नामले चिनिन्छ। फागु फगुवा होली र होरीले पर्व खेल र गीतलाई बुझाउँदछ। होली शब्द संस्कृतको होलिकाबाट तद्भव भई बनेको हो। फागु पूर्णिमा मुख्य दिन भएर पनि फागुन शुक्ल अष्टमीदेखि पूर्णिमासम्म फागु मनाइन्छ। यस पर्वको सम्बन्ध पौराणिक सन्दर्भसित छ। दैत्यराज हिरण्यकशिपुलाई छोरा प्रहलादले विष्णुको भक्ति गरेको मन पर्दैन। विष्णुको भक्ति नगर भनी कति गर्दा पनि नमानेपछि प्रहलादलाई मार्ने प्रयत्न हुन्छ, तर उनी मर्दैनन्। बहिनी होलिकालाई अग्निले नजलाउने वरदान प्राप्त थियो। हिरण्यकशिपुले त्यसलाई उपयोग गर्दै होलिकाका साथमा आफ्नो छोरालाई राखेर आगो लगाइदिए, तर उनी जलेनन्। कुविचार भएकी होलिका डढेर खरानी भई। यही खुसीमा होलिका दाह गर्ने र रमाइलो गर्ने चलन त्यहीदेखि चलेको तथा होलिकाका नामबाट होली नाम रहन गएको हो भनिन्छ। नमस्कार अनि हार्दिक स्वागत। तपाई हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एसडीमा कार्यक्रम खेलौं जुहारी, सपोर्टेड बाई एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण। कार्यक्रमको साथमा छु म मुना आर्याल। कार्यक्रममा म एक्लै भने कहाँ छु र, हैन? हामी धेरैजना छौँ। वाद्यवादक, कलाकार, क्यामेरा टिम, अतिथि कलाकार आदिको हाम्रो सिङ्गो टिम नै उपस्थित छौँ। हामी सबैजना मिलेर रमाइलो गर्नेछौँ। तपाईको अबको 1 घण्टालाई हामी खास बनाउने प्रयास गर्छौँ। त्यसको लागि भने तपाईहरूको साथको आवश्यकता पर्दछ। कार्यक्रम अवधिभर तपाईँ टिभी अगाडि नै बस्नुपर्छ है त। हे म पनि कति बोलिरहेको के, बोलेपछि फेरि बोलेको बोले। तपाईलाई उता कलाकार रामकुमार नेपालीको प्रस्तुति हेर्न हतार भइसक्यो होला। बोलाइहालौँ लोक गायनका लागि रामकुमार नेपालीलाई। उडी माया
पुतली निष्ठुरे रैछाड्यो धारा उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी रैछाड्यो धारा तिमी निष्ठुरी रैछाड्यो धारा उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी रैछाड्यो धारा तिमी निष्ठुरी रैछाड्यो धारा उडी जाने पुतलीको पानी माथि छाया उडी जाने पुतलीको पानी माथि छाया छोडी जाने निष्ठुरीको किन लाग्छ माया मलाई छोडी जाने निष्ठुरीको किन लाग्छ माया उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी रैछाड्यो धारा मलाई निष्ठुरी रैछाड्यो धारा जति खायो उति मिठो तिनीहरूको पानी जति खायो उति चिसो तिनीहरूको पानी कहिले आँसु कहिले हाँसो यही हो जिन्दगानी सुन कहिले आँसु कहिले हाँसो यही हो जिन्दगानी उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी रैछाड्यो धारा मलाई निष्ठुरी रैछाड्यो धारा किन लुकी लुकी बाँच्छ पोखराको सेती किन लुकी लुकी बाँच्छ पोखराको सेती जवानीमा यही हो सानो पिरातीको खेती सुन जवानीमा यही हो सानो पिरातीको खेती उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी रैछाड्यो धारा तिमी निष्ठुरी रैछाड्यो धारा उडी माया पुतली फरारा उडी माया पुतली फरारा निष्ठुरी रैछाड्यो धारा मलाई निष्ठुरी रैछाड्यो धारा मलाई निष्ठुरी रैछाड्यो धारा मलाई निष्ठुरी रैछाड्यो धारा मलाई निष्ठुरी रैछाड्यो धारा धन्यवाद। आहा कति मिठो प्रस्तुति।
यसका लागि रामकुमार नेपाललाई धेरै धेरै धन्यवाद। कार्यक्रममा अबको समय व्यापारिक विश्रामको। विश्राम मलाई मात्र हो है, तपाईँ टिभी छोडेर कतै नजानुहोला, हामी आइहाल्नेछौँ। Supported by Aerolite AAC Blocks, आधुनिक युग को सुरक्षित निर्माण। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलो जुवारी र म छु मुना आर्याल। तपाईलाई थाहा नै छ कार्यक्रममा हामी केही खास अनि विशेष गर्ने गर्छौं। सधैँ खास विशेष त भइरहन्छ, आज अलिकति खास छ, अझ खास छ। त्यो खास के भनेर अब म यहाँहरुलाई सुनाउँछु। तपाईले नारी पुरुषको जुहारी त यो जुहारीको आँगनीमा हेरिरहनु भएको छ, सँगी साथीको जुहारी पनि हेर्नु भएको छ। तर आज अलि फरक छ। आज महिला र महिलाको जुहारी छ। एउटा आमा र एउटी छोरीको जुहारी छ। आमाका मनका गुनासाहरू छोरीलाई पोखिँदैछ भने छोरीका मनका भावनाहरू आमा समक्ष पेश गरिँदैछ। को हुनुहुन्छ? स्वागत गरिहालौं। आज यो जुहारी घम्सा घम्सीको लागि तयार भएर आइसक्नु भएका पाहुना हुनुहुन्छ। महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ। साथसाथै हाम्रा पुरुष साथीहरूले पनि उहाँहरूलाई साथ दिँदै हुनुहुन्छ, महिला साथीले पनि साथ दिँदै हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ तपाईँ सबैले पछिल्लो समय एकदमै मन पराउनु भएको जोडी हो यो। आमा हुनुहुन्छ, तर हेर्दा लाग्दैन, उहाँहरू दिदीबहिनी जस्तै देखिनुहुन्छ। आमा हुनुहुन्छ रति खड्का। त्यस्तै गरी उहाँ जस्तै राम्री छोरी हुनुहुन्छ रिया खड्का। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। जोख्नलाई गीतैबाट
गाउन बाध्य आमा र छोरी आमा र छोरी बैगुनीले चोट दिँदा मनभरि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ आमा र छोरी आमा र छोरी बैगुनीले चोट दिँदा मनभरि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ चोट र पीडा रहँदा मनभरि रुँदै हिँड्न पर्छ यसरी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ रहँदा मनभरि रुँदै हिँड्न पर्छ यसरी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ ए आमा छोरी पर्यो हिँड्न अधर्मीको नसक्दा मन चिन्न एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ पर्यो हिँड्न अधर्मीको नसक्दा मन चिन्न एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ दुःख सुन्दा सब दङ्ग भइछन् नि तर बाबा निष्ठुरी रहेछन् नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सब दङ्ग भइछन् नि
बिर्सनेलाई बिर्सनै जान्दैन बिर्सनै जान्दैन रुन्न भन्छु पापी मन मान्दैन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ बिर्सनै जान्दैन बिर्सनै जान्दैन रुन्न भन्छु पापी मन मान्दैन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ जुन मायालाई धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ दुःख पीडा सबैलाई झोलाउनु सबैलाई झोलाउनु मलाई हेरी त्यो मन भुलाउनु एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सबैलाई झोलाउनु सबैलाई झोलाउनु मलाई हेरी त्यो मन भुलाउनु एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हेलाको माया हुँदा नि दुईतिर हुँदा नि दुईतिर अझै किन ध्यान जान्छ उहीतिर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई लेख्न मन लाग्छ हुँदा नि दुईतिर हुँदा नि दुईतिर अझै किन ध्यान जान्छ उहीतिर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ खुसी हुनु त्यो मन रुँदैन त्यो मन रुँदैन रुवाउनेलाई सम्झिनु हुँदैन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ त्यो मन रुँदैन त्यो मन रुँदैन रुवाउनेलाई सम्झिनु हुँदैन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ गड्यो मनमा बिछोडको किलो बिछोडको
कुरा छोरीलाई के थाहा छ छोरीलाई के थाहा छ सही नसक्नु आमालाई व्यथा छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ छोरीलाई के थाहा छ छोरीलाई के थाहा छ सही नसक्नु आमालाई व्यथा छ एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मनको मैलो मुटुमा नदला मुटुमा नदला शोकलाई अब शक्तिमा बदल एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मुटुमा नदला मुटुमा नदला शोकलाई अब शक्तिमा बदल एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ ए हाँसो खुसी आँसुमै गए त आँसुमै गए त बाँच्ने थिइन तिमी नभए त एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ आँसुमै गए त आँसुमै गए त बाँच्ने थिइन तिमी नभए त एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ तिम्रो दुःख मनैमा लिनेछु मनैमा लिनेछु नमरुन्जेल मैले साथ दिनेछु एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ मनैमा लिनेछु मनैमा लिनेछु नमरुन्जेल मैले साथ दिनेछु एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ ए मेरो जीवन ओराली लाउला झैँ ओराली
जे कुरा नि नटारी मान्नेछु एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ आफ्नै हो ठान्नेछु आफ्नै हो ठान्नेछु जे कुरा नि नटारी मान्नेछु एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ उहीलाई देख्छु दुई आँखा चिम्ले नि दुई आँखै चिम्ले नि धोका नदेऊ बाउले झै तिमीले नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ दुई आँखै चिम्ले नि दुई आँखै चिम्ले नि धोका नदेऊ बाउले झै तिमीले नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ दुखी हामी साथैमा धन छैन साथैमा धन छैन बाउको जस्तो निष्ठुरी मन छैन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ साथैमा धन छैन साथैमा धन छैन बाउको जस्तो निष्ठुरी मन छैन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ दुखै पाएर गाएको दोरी हो गाएको दोरी हो के हो उही बाउको छोरी हो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ गाएको दोरी हो गाएको दोरी हो के हो उही बाउको छोरी हो एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ पाल्दाखेरि भनिनौ झरी त भनिनौ झरी त तिम्रै गुण छ यो मन भरि त एउटा चिठी लेख्न मन लाग्छ जुन
हुर्कै बढाइ हात समाई हिँडाको हात समाई हिँडाको भुल्न पाउनौ संसार भर चिनाको एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हात समाई हिँडाको हात समाई हिँडाको भुल्न पाउनौ संसार भर चिनाको एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ कति धेरै सहेछु चोट मैले सहेछु चोट मैले फल खाएर बिर्सन्न भुट मैले एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सहेछु चोट मैले सहेछु चोट मैले फल खाएर बिर्सन्न भुट मैले एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हे जोडिँदैन बाउले मन भाँचेको बाउले मन भाँचेको तिम्रै लागि मात्रै म बाँचेको एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ बाउले मन भाँचेको बाउले मन भाँचेको मात्रै तिम्रो लागि म बाँचेको एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ बढ्छु अघि भएर सबै निभाउने छु छोराको कर्तव्य एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भएर सबै
क्या हो घिर्सन कासक छोरा धरातल बिर्सन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सिक्या हो घिर्सन सिक्या हो घिर्सन कासक छोरा धरातल बिर्सन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ ए हिँड्ना मेरै सल्लाह र आरतीमा सल्लाह र आरतीमा तिम्रै लागि उभिएछु धरतीमा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ सल्लाह र आरतीमा सल्लाह र आरतीमा तिम्रै लागि उभिएछु धरतीमा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ हिँड्दिन म बाटोलाई बिराएर जन्म दिने आमालाई पिराएर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ बाटोलाई बिराएर जन्म दिने आमालाई पिराएर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ ए तिम्रा लागि मैले के गरिन मैले के गरिन जे पर्दनी सहिराए मरिन एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ
गरी रुवायो उही मायालाई देख्न मन लाग्छ। एकदमै मर्मस्पर्शी भाकामा यो मर्मस्पर्शी गीत तपाईँले सुन्नुभयो। यस्ता पीडा कैयौँका छन्, भोग्नेलाई मात्र थाहा हुन्छ कस्तो हुन्छ यो पीडा। र यस्तो पीडा कसैलाई पनि नपरोस्। अब यहाँहरूको पनि दिन राम्रो हुँदैछ, राम्रो होस्, उन्नति प्रगति होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। आजको लागि जुहारीको यो आँगनीबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। भोलि समयमा नै भेटिनको लागि आज समयमा नै छुट्टिनुपर्छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी तथा खेलौँ जुहारी युट्युब च्यानलसँगै मनोरञ्जनघर.com। नमस्कार, शुभ पल। Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।